देउन सानु पस पोला दुई चार बार साबेट नहोला कपालो कुरे म मुटु दर्शक वृन्द नमस्कार लुकेको खबरमा यहाँलाई हार्दिक स्वागत छ म राजन परिहार उपस्थित भइसकेको छु यो मिठो आवाज सुन्न साथ तपाईँलाई निकै खुसी लाग्यो होला यो आवाज हो लम्जुङको सुन्दर बजार नगरपालिका दुई पर्यवको सानो भाइ सुमन बिकको आजभन्दा एक वर्ष अगाडि हामीले सुमन बिकको घरमै गएर यो भिडियो सामग्री खिचेका थियौँ त्यति बेला पनि धेरै दर्शक श्रोताहरूले मन पराउनु भएको थियो भाइको आवाजलाई आज एक वर्ष पुगिसकेछ त्यति बेला भाइलाई काठमाडौँ सहर ल्याउने इन्द्रिणीमा लैजाने भनेर हामीले सोचेका थियौँ धेरै दर्शक श्रोताहरूले पनि इन्द्रेणीमा लैजानुपर्छ काठमाडौँ लैजानुपर्छ भन्नुभएको थियो तर त्यो समयमा लकडाउनका कारणले गर्दा कोरोनाको महामारीका कारणले गर्दा काठमाडौँ सहर ल्याउन सकिएन अब भने ल्याउनु पर्छ कि भनेर सोचिरहेका छौँ हामीले यति मिठो गीत गाउने यी भाइलाई काठमाडौँ ल्यायौँ भने के साँच्चै भाइ सफल हुन्छन् होला त के साँच्चै भाइको आवाजलाई सारा नेपालीले मन पराइदिन्छन् होला त तपाईँलाई कस्तो लागिरहेको छ तपाईँको मनमा जे लागेको छ जस्तो लागेको छ भाइको प्रतिभा तपाईँलाई कस्तो लाग्यो कमेन्ट गरिदिनुहोला आजभन्दा एक वर्ष अगाडि र आज यो अवस्थामा हेर्दा भाइ अलि ठुलै भइसकेका रहेछन् भाइको स्वरमा पनि केही धोद्रोपनाएको रहेछ सायद रुगा लागेर होला मलाई रुगा लागेको छ पोहोरको जस्तै अलि मिठो गाउन सक्दिनँ रुगा ठिक भएपछि म गाउँछु भन्दै यस्तो गीत गाएका छन् यति बेला भने हे घरुङ गोबा सैखो भारी घासैखो भारी बेटी नबिसाउने चौतारी ढाँडै पिपा ढाँडै पिपल बाँच्यो हुरीले छैन शीतल घाँसैको भारी घासैको भारी भेटी बिसाउने चौतारी ढाँडै पिफल यस्तो गाह्रो रुगा लाएर है भएको बेला अब तपाईँलाई अरू कसको गीत गाउन मन लाग्छ मलाई पुष्कल शर्मा दाईको धेरै गाउने गीत को कसको हो मैले पुष्कल शर्मा दाईको अनि विष्णु माझीको दिदीको

मेरो माप कसैले मेटुना तिम्रो सर छोडेर यति यति टाढा जान्छु कि सस्तके लास पानी भेटुना नस कहाँ खोइ कहाँ आज पाउँदा ऐना यादु राख मेरो बाबु कसैले भेट नस तिम्रो सर छोडेर यति टाढा जान्छु कि स्वास्थ्य के लास पनि भेटुना नसकु तिम्रो सर छोडेर यति टाढा जान्छु कि सस्तकेलास पनि भेट्न नसकुन् गाह्रो हुँदैन गीत गाउँदा हुन्छ अरे लुगा लगाइरहेको छ दर्शक वृन्द हामीले यति बेला सुमन बिक भाइले गाएको यो गीतको छोटो अंश सुनायौँ अब हामी तपाईँहरूलाई फेरि पोहोर साल नै खिचेको भिडियो सामग्री त्यति बेला निकै मिठो आवाजमा गाएको यो गीतलाई राख्छौँ त्यति बेला हामीले सुमनसँगै सुमनको बुबा र दिदीलाई पनि यो भिडियो सामग्रीभित्र समेटेका छौँ यो भिडियो पुरा हेरिदिनुहोस् अनि सुमन बिका भाइलाई हौसला प्रदान गर्नका लागि भाइको साङ्गीतिक करियरलाई अझै अगाडि बढाउन प्रेरणा दिलाउनका लागि तपाईँले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला सम्पूर्ण नेपालीसम्म पुर्याइदिनु होला तपाईँहरूलाई धेरै सुदिनु भयो सारा नेपालीसम्म पुर्याइदिनु भयो भने हामीले भाइलाई अझै अगाडि लैजान अझै सहज हुनेछ भन्दै स्वीकार्नुहोस् अबको क्रममा भने यो भिडियो सामग्री सुमन बाबु के छ खबर खबरै छ आज थियो कस्तो भयो राम्रै हो अनि राम आज हामी हजुरसँग थोरै कुरा गर्ने भनेर आज यहाँसम्म आएछौ तपाईँलाई हाम्रो यो कार्यक्रममा स्वागत छ स्वागत छ धन्यवाद धन्यवाद के भन्नुहुन्छ सुरुमा सबैजनालाई तपाईँले त्यो धेरै मिठा मिठा गीतहरू गाइसकेपछि धेरैले राम्रो राम्रो कमेन्ट गर्नुभएको छ नि त्यो बाबुलाई इन्टरभ्यू लिनु पर्यो भनेर धेरैजनाले भनेपछि आज म तपाईँको घरमा आएछु मिठो मिठो गीत गाउनुहुन्छ है हजुर आज सुरुवात नै तपाईँको मिठो एउटा गीतबाट गरौँ कुन गीत गाउनुहुन्छ विष्णु विष्णुमाजीको गाउनुहुन्छ ल हुन्छ ल गाउनुहोस् गाएर तु के को कहाँ खै काजेर पाउँदैन यादुराको का, मेरो आबाबुको साय रे मिठु नासु तिम्रो सार छोडी हैरा यति टाढा जान्छु के सस्ता के लास पानी पेटा कुन खा खै खा खोजिरानी पाउँदा हैनौ यादुराउ साखु तिम्रो साह्रो छोरी ति यति टाढा जान्छु कि शस्ता कि लालसपटे भेट डा साखु तिम्रो साह्रो छोडी आइरह धन्यवाद त्यही मिठो गीत गाउनुभयो है भाइले तपाईँलाई कस्तो लाग्यो दर्शकबिन आज हामी भाइसँग धेरै कुराकानी गर्छौँ अनि भाइका धेरै गीतहरू सुन्छौँ हामीलाई मन परेका अनि भाइलाई पनि मैले गाउन सक्छु भनेका र भाइले केही जानेका गीतहरू सुनाउँछौँ आज हामीसँग उहाँको बाबा पनि हुनुहुन्छ दिदी पनि हुनुहुन्छ आज मम्मी चाहिँ बाहिर जानुभएको छ है हजुरलाई स्वागत छ दाई

अहिले त इन्द्रिणी कार्यक्रमले धेरै साना साना बाबु नानी ल्याएको छ मेरो छोरा त्यहाँ गए हुन्थ्यो भने हजुर मेरो विचार त्यही छ बस मेरो छोरालाई त्यहाँ पठाउनु पायो सानो सानो बाबु नानीहरूले चाहिँ यति देशमा प्रगति गरे हो भने मेरो छोराले पनि गर्न सक्छ मेरो आधार अब छोराले यति मिठो गीतहरू गाउनुहुन्छ हामी अझै गाउन गाउँछौँ हामीले अघि पनि सुनेका छौँ तपाईँले पनि मिठो ठाडो भाका गाउनु भएको थियो अनि नानीले पनि गीत गाउनुहुँदो रहेछ है नानीतिर जाउँ अनि नानोको नाम के सीताबिका होइन मिठो मिठो गीत गाउनुहुँदो रहेछ नि हजुर गाउँछु अलिअलि यसरी यो क्यामराको अगाडि पहिलोचोटि हो आज हजुर डर लागिरहेछ होला है अलि अलि डर लागिरहेछ पक्कै पनि तपाईँ अप्ठ्यारो नमानुहोस् डराउनु पर्दैन अनि मिठो गीत गाउनुहुन्छ एउटा गीत गाउनुहुन्छ आज हजुर ल एउटा गीत गाइदिनुहोस् न त धन ल्याउँछु भन्दै गएका उकाशमा कस्तो भए एउ कस्तो भैया एउ काठको बासमा सँगै जाउँ स्वर्ग भनेको भाइ ए, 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 ए मैजानी थिइन जब भब्दु प्यारा आ एक बाच बोला भल्दैनौ किन र बोला म एक एकुबा धन्यवाद कति मिठो गीत त्यही अभिनय सहित जसरी शान्तिश्री परियार दिदीले गाउनु भएको थियो प्रकाश सबुत दाइले गाउनुभएको उहाँहरू दुईजनाले प्रकाश सबुतकै सृजनामा गाउनुभएको गीतलाई बहिनीले निकै मिठो तरिकाले गाउनुभयो है हजुर यस्तै धेरै गीतहरू गाउनुहुन्छ है हजुरले हजुर हामी अरू अरू गीत पनि गाउनेछौँ आज हामी विशेष गरी बाबुलाई फोकस गर्दैछौँ है अब कुन गाउने कपाल उ हो ल हुन्छ यो गाउनु त है धौना सानो पसपो झोला दुई चार बार सा जाने मलाई छोडे र बिहेबाको बर सु छैन तिमीलाई खालुको रे रो नु एक ला छोडे र दे बाछन तिमीलाई aina khapalu koureera दर्शक दर्शकिन तपाईँलाई कस्तो लाग्यो यो बाबुले यसरी यति मिठो आवाजमा गीत गाउँदै गर्दा तपाईँको मनमा के कुराहरू खेलिरहेको छ कृपया कमेन्ट गरिदिनु होला हामीले कसरी अब यो भाइलाई अगाडि बढाउन सक्छौँ साङ्गीतिक माहौलमा टिकाएर राख्न सक्छौँ अब धेरै कुराहरू सिक्न बाँकी छ भाइले त यसो गाउँघरमा हिँड्दै गर्दा कहिलेकाहीँ सुनेकै भरमा मात्रै गाएका गीतहरू हुन् घरमा चा? टिभी छैन टिभी पनि छैन अनि अलिकति

दुईचोटिमा हुन्छ त्यसपछि बिर्सिँदैन है दर्शक बिन आज हामीसँग भाइ हुनुहुन्छ धेरै रमाइलो भइरहेछ आज हामीले चाहिँ सुमनको बाबाले पनि गीत गाउनुहुन्छ भनेर अघि नै भनिसकेका छौँ तपाईँले केही गीतहरू गुनगुनाउनु भएको थियो एउटा गीत यसो गाइदिनु न थोरै हे हस्नी गाउने मेरो छ मेरो निरा छ दाजुभाइलाई भाइलाई स्वागत छ जानी लाउज जानिदा लगाउँ जानिदा छ भनिदिनु मेरो मायालाई भाई भाई मेरो निरा छ मेरो नि छ दाजुभाइ सबैलाई स्वागत छ लम्जुङ जानी दाई लम्जुङ जानी दाई सोधेछ भनिदिनु मेरो मायालाई लम्जुङ जानिदाई दाई सोधेछ भनिदिनु मेरो मायालाई हजुरले निकै मिठो गीत गाउनु भएको छोराले पनि त्यस्तै मिठो गीत गाउनुहुन्छ अब छोरालाई अलिकति व्यवसायिक रूपमा अगाडि लैजाउँ छोरालाई एउटा कलाकार बनाऊ भन्ने सपना त सबैको हुन्छ त्यसको लागि तपाईँको पारिवारिक अवस्था कस्तो छ दाइ पारिवारिक अवस्था मेरो एकदमै नाजुक छ मलाई त जस्तो अब हजुरहरूको मद्दतबाट हजुरहरूले चाहिँ केही चाहेर हजुरहरूले हो यस्तो सानो भाइ रहेछ हामीले चा। चाहिँ के अरे चाहिँ केही गरिदिनु पायो भने भोलि हाम्रो देशको चाहिँ एउटा नमुना चाहिँ बन्छ कि भन्ने चाहिँ एउटा हजुरहरूको चाहना भयो भने म त्यसमा एकदम स्वागतको स्वागत गर्न स्वागत चाहन्छु मैले बुझेअनुसार तपाईँ यहाँनिर जहाँ बसिरहनु भएको छ हजुर अर्को ठाउँबाट आएर यहाँ बस्नु हजुर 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 अर्को ठाउँबाट आएर बसेको यहाँ म अहिले यहाँको भन्यो नि तपाईँको अस्थायी बासिन्दा हो अस्थायी बासिन्दा हजुर यहाँ यसरी बसिरहनु भएको छ हजुर यति बेला हामी टेकबहादुर बिका हुनुहुन्छ हजुर यहाँनिर आइरहेका छौँ उहाँसँग कुराकानी गऱ्यौँ यो बाबुको प्रतिभा देखिसकेपछि साँच्चै अब ल्याउनुपर्छ यस्तै यस्तै नयाँ नयाँ प्रतिभाहरूलाई खोज्नुपर्छ र यिनीहरूलाई स्थान दिनुपर्छ स्थापित गराउनुपर्छ भन्ने उद्देश्यले आज हामी यहाँसम्म आएका छौँ यो भिडियो तपाईँलाई कस्तो लागिरहेको छ साँच्चै हामीले बाबुसँग गरिरहेका कुराकानी अनि बाबुको यो प्रतिभा यो अद्भुत क्षमता हो साँच्चै लमजुङ जिल्लाले बीमा कुमारी दुरा राजु भरियार जस्ता अग्रज कलाकारहरू जन्माएको छ र उहाँहरू जस्तै अर्को प्रतिभा जन्मदैछ लमजुङमा अब तपाईँ हामी सबैको हातको कुरा हो यो बाबुलाई कुन बाटोमा लैजाने उहाँले भनिसक्नु भएको छ पारिवारिक अवस्था अब हामीले उहाँका कुरा अनुसार अब बाबुलाई साङ्गीतिक क्षेत्रमा अगाडि बढाउनका लागि त असम्भव छैन भन्नुभएको छ सम्भव अब तपाईँ हामी सबै मिलेर गराउनुपर्छ त्यसका लागि तपाईँले सहयोग गर्न मन लाग्ने र मन छुने गीतहरू अझै छन् बाबुसँग अझै बाबुले अझै मिठा मिठा गीतहरू गाउनुपर्छ है अब फेरि एउटा गीत गाउनु अब राजु परियार भनेर मैले भन्दै थिएँ थिइ चिन्नुभएको छ उहाँलाई गीत पनि आउँछ आउँछ कुन आउँछ होला गाइदेऊ न त पहिलो माया सेको दाम झुटो माया के गरौँ के गरौँ के द सिरुबारी माझ कटेरी कति मिठो गीत गायो राजु परियार दाईले गाउनु भएको गीत है राजु परियार दाईको घर कहाँ हो थाहा छ लमजुङ जिल्ला हो नि उहाँ नै लमजुङकै अब दोस्रो राजु परियार भन्नुपर्छ है त राजु चाहिँ भन्ने परियार त नबन्ने है बिगार नै ठिक छ हो अब भोकै पनि अब हामीले लमजुङ जिल्लामा अर्को स्वरका बादशा लोकदोरीको बादशाह भनेर हामीले जो राजु परियार दाईलाई चिन्छौँ जो लमजुङकै चिसापानीमा पानीमा जन्मनु भएको छ र यति बेला सङ्गीतको क्षेत्रमा धेरै ठुलो योगदान पुऱ्याउनु भएको छ विभिन्न ठाउँहरूमा गइरहनुहुन्छ गाइरहनुहुन्छ र यहाँनिर मलाई भन्न मन लाग्यो बाबुको जुन गीत छ उहाँका गीतहरू आइसकेपछि धेरै फेसबुकहरूमा भाइरल भइसकेपछि मैले लम्जुङकै विशेष हर महोत्सवमा राजु परियार दाईसँग बाबुले गाएको थोरै गीत सुनाएको थिएँ उहाँले ओहो कति राम्रो गीत साँच्चै यस्तो हुनुपर्छ सा, आवाज भनेको यो बाबुलाई अब हामीसँग ल्याउनुपर्छ भाइ तिमीले मलाई भेट त्यो बाबुसँग भन्नुभएको छ र मैले पक्कै पनि फेरि अब

र लाइक कमेन्ट सेयर होला है पक्कै पनि बाबु धेरै बाठो है कतिचोटि सेयर र सब्सक्राइब गरिदिनु होला पनि भनिसक्यो हेर्नुहोस् त यति सानो भाइले भनेको कुरा अब तपाईँले नमानेर भयो त धरै दिँदैन सब्सक्राइब पनि गर्नुहोस् है यो च्यानललाई अनि यति सानो भाइको यति राम्रो प्रतिभा छ यसलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् तपाईँले चलाएका हरेक सामाजिक सञ्जालहरूमा फेसबुक ट्विटर वाट्सएप छन् विभिन्न सामाजिक सञ्जालहरूमा सेयर गरिदिनु होला अनि सारा नेपालीसम्म पुऱ्याइदिनु होला म भाइको अर्को एपिसोडहरू ल्याउनेछु र हामीले भाइलाई उचित ठाउँमा लैजानेछौँ र सङ्गीतको क्षेत्रमा अगाडि बढाउनका लागि पहल गर्नेछौँ भन्न चाहन्छु र यो बिचमा थोरै कुरा जोड्न चाहेँ मैले यो बाबुलाई यो लुकीको प्रतिभा साँच्चै आज हामीले यो फिल्मी जोम टिभी र लुकेको खबरबाट चाहिँ भाइलाई हामीले ल्याउँदैछौँ यो दुइटा च्यानलबाट तपाईँले हेर्दै हुनुहुन्छ र लुकीको कुरालाई खासमा हामीलाई जानकारी गराउने एकजना हुनुहुन्छ जो महेन्द्र माभि महेन्द्र मन्दिर माध्यमिक विद्यालयका शिक्षक पनि हुनुहुन्छ उहाँले नै भाइको सुरुवातीमै एउटा भिडियो खिचेर पठाउनु भएको थियो आज हामीसँगै हुन्छ सर अगाडि आइदिनुहोस् न हजुर सर हुन्छ यहाँनिर हुन्छ नमस्कार उहाँलाई नै हामी स्वागत गर्न चाहन्छौँ तपाईँले यस्तो यो प्रतिभालाई चिनेर फेसबुक पेजमा हालिदिनु भएर हामीले आज थाहा पाएर यहाँनिर आइरहेका छौँ खास कस्तो लागेको थियो तपाईँलाई सुरुमा हजुर भाइको भोइस पहिला पहिला मैले धेरै पहिलादेखि सुन्थेँ स्कुलमा पनि बाबु कार्यक्रममा गीत गाऊ भन्थे मन् भनिरहन्थेँ क्लासहरूमा पनि भाइको स्वर मलाई एकदम मनपर्थ्यो अनि भाइले स्कुलमा गाइरहँदा सधैँ पुरस्कार प्रश्न माने भइरहने यो भाइलाई पनि कसरी अगाडि बढाउन सकिन्छ होला कुनै साथ सहयोग अगाडि बढाउने सोचमा बसे लागिरहेको थिएँ म अनि भाइको एक दिन मैले यस्तै आफ्नै आफ्नै इच्छाले भाइको एउटा गीत खिचेर मोबाइलमा हालिदिउँ न त फेसबुकमा हालिदिउँ न त भनेर मैले यो भाइको कपाल कुरा गीत असाध्यै मिठो गाउँथ्यो गाउँतिर पनि भेट हुँदा सबै दाजुभाइहरूले गाउनु लाउनुहुन्थ्यो अनि सुन्दाखेरि मैले त्यो हालिदिएँ सबैले मन पराइदिनु भयो भाइ सबैले मन पराउनु भएको छ सबैले कमेन्ट गर्नुभएको छ भाइले अगाडि बढ्नुपर्छ सहयोग गर्नुपर्छ भन्नुभएको छ त्यसैमा हजुरहरू आउनुभएको छ त्यसलाई धेरै धेरै धन्यवाद हजुरहरूलाई हजुर पके पनि हामी तपाईँको विद्यालयसम्म आउनेछौँ र बाबुलाई विद्यालयमा कस्तो वातावरण छ विशेष गरी तपाईँ शिक्षक हुनुहुन्छ तपाईँले भाइलाई नै साइन्स विषय नै पढाउनुहुन्छ आज मात्रै तपाईँको विषयको इक्जाम थियो भन्ने मैले सुने बाबुको पढाइ कस्तो छ बाबुको पढाइ ठिकै छ त्यति साह्रै नराम्रो पनि छैन भाइ अलि अलिक मिहिनेत गरेर पढ्न पढ्छ सर्वप्रथम सबै ठुलो पढाइ नै हो पढाइमा कति अगाडि बढ्यो भनेपछि पछि यस्तो गीत सङ्गीत गएर पनि लाग्न धेरै सहिलो हुन्छ त्यसैले भाइको पढाइ राम्रो छ पक्कै पनि हामीले अब भाइलाई पढाइ र सङ्गीतलाई सँगै लग्यौँ भने सङ्गीतले पढाइलाई अझै पढ्नको लागि हौसला दिन्छ भन्ने हामीले सोचिरहेछौँ तपाईँले पनि गीत गाउने भएकै कारणले भाइलाई भाइरल गराउन खोज्नु भएको हामीसम्म ल्याउनु भएको भन्ने कुराहरू सुनिरहेछौँ तपाईँले गीत पनि गाउनुहुन्छ एउटा गीत तपाईँहरू दुई दिन गते गाएर सुनाउन चाहन्छु मैले पनि यो गीतहरू पहिला सानसानोमा सानै गाउने गाउँतिर गाउने अनि आफूको स्कुलतिर पनि गाउने अनि गाउने मान्छेलाई प्रोत्साहन गर्ने अनि गीतहरू धेरै कलाकारको गीतहरू सुन्ने र अलिकति कहीँ केही वनबाखामा कहिले कहिले यसो केही गुनगुना पनि गर्छु हुन्छ म एउटा नजानी नजानी आउँछु प्रयास गरेस् सँगै यो हासुनि कोे माया सम्झेरुन्छ मन हस् यति नै <laughs> हुन्छ दर्शकबिन हामीले जो बाबुलाई नै पढाउने शिक्षक हुनुहुन्छ भाइभरकै छ कक्षामा पढ्दै है छ कक्षामा पढ्दै हुनुहुन्छ राम्रो पढ्नुहुन्छ पढाइ ठिकै छ राम्रो पनि होइन नराम्रो पनि होइन भन्नुभएको छ अब हामीले यो नराम्रोको नभन्ने शब्दलाई हटाउनुपर्छ राम्रो नै बनाउनुपर्छ यसको लागि हामी सबै लाग्नुपर्छ हामीले भाइलाई साङ्गीतिक क्षेत्रमा ल्याउने प्रयास गरिरहेका छौँ तपाईँको साथ सहयोग त पक्कै पनि आवश्यक छ नै हामीले यो भिडियोलाई धेरै लामो बनायौँ भने तपाईँको समय अभाव हुनसक्छ धेरै सम व्यस्त समयको बावजुद पनि यो भिडियो हेरिरहनु भएको छ हामी अब छोटो बनाउँछौँ कुराकानीलाई छोट्याएर अब हामी बाबुलाई एउटा गीत गाउन लगाउँछौँ कुन गीत गाउने अब एउटा पुष्कल शर्माको ल पुष्कल शर्माको गीत जुन गीतलाई तपाईँले सुन्दर बजार महोत्सवमा गाउनु भएको थियो है तपाईँले बिहान गीत गाउँदै गर्दा म त्यो महोत्सवमा आउँदै गर्दा सुनेको थिएँ पुष्कल शर्मा दाईले पनि हजुरको गीत सुनिसकेपछि चाहिँ भाइलाई केही गर्नुपर्छ भन्नुभएको थियो त्यो दिनमा आउनु भएको थियो लगाउनुहोस् सकिन चाहेर मुटु झलै झलै म जिउ नसकुदिन मुटु झलाइ झलाइ तिमी जीवन तिमी नै मेरो आऊ न छोरा मलाई सबै थोक पाएर तिम्लाई तिमलाई पाउन सकिन साय र मुठुझलाई जिउन सकुदिनँ मुठु जलाई झलाइ तिमी मी जी तिमी नै मृत्यु आऊ न मलाई तिमी जीवानु तिमी नै मृत्यु न मलाई संसार जिति मायामा बिगारे मुठुझलै म जिउ न सकुदिन मुठुझलाई तिमी जीवन तिमी नै मृत्यु आऊ न मलाई माया मारे तिम्रै

पक्कै पनि अब कसैले हुँदैन है हजुरलाई छोड्नु पनि हुँदैन दर्शक बहिनी तपाईँलाई कस्तो लाग्यो हामीले भाइसँग गरेका यी कुराकानीहरू भाइले अब हाम्रो मायाको खाँचो छ तपाईँलाई थाहा छ पछिल्लो समयमा धेरै भाइरल भएका तपाईँ जस्तै सानो सानो उमेरका कलाकारहरू चिन्नु भएको छ को को हो अशोक दर्जे अनि अहिले आयुषा गौतम नि छैन हेर्न पाउनु भएको छैन है उहाँले भनिसक्नु भएको छ साँच्चै उहाँको घरमा न टिभी छ न वाइफाई नेट त हुने कुरै भएन झन् त्यस कारणले गर्दा पनि उहाँले हेर्न पाउनुहुन्न यो गाउँमा रेडियो सुनेको भरमा नै उहाँले केही गीतहरू सुनेर यसरी गुनगुनाइरहनु भएको छ उहाँले एकचोटि दुईचोटि सुनेको भरमै त्यो मिठो गीत गाउनु भएको छ साँच्चै सङ्गीत सिक्न पाउनुभयो भने साँच्चै हामीले सङ्गीत सिकाएर भाइलाई अगाडि बढाउन सक्यौँ भने धेरै राम्रो प्रतिभा छ यो प्रतिभालाई हामीले चिन्न आवश्यक छ हामीले त राम्रो छ मात्रै भनेका छौँ विशेष गरी सङ्गीत क्षेत्रमै अगाडि बढेका सङ्गीतलाई माया गर्ने सङ्गीतकर्मीहरूले नै अझ भयो भने अझै राम्रो हुन्छ भाइलाई सपोर्ट गर्न आवश्यक छ भन्दै हामी भाइका अन्य बसाइमा धेरै कुराकानी गर्नेछौँ अनि भाइलाई अगाडि बढाउनको लागि सहयोग गर्नेछौँ अब भन्दै आजको यो बसाइबाट विदा हुन्छौँ अन्त्यमा के भन्न मन लाग्छ धन्यवाद धन्यवाद भनी दाई अन्त्यमा के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकहरूलाई तपाईँको छोरालाई यति राम्रो प्रतिभालाई चाहिँ अगाडि बढाउनका लागि उहाँहरूसँग के अनुरोध गर्न चाहनुहुन्छ अनुरोध त मेरो यही हो म त अब के अरे एउटा मेरो माइलो छोरी गीत गाउँथ्यो पनि त्यस्तै के अरे अब चाहिँ कतै सहारा भएन हजुर र त्यताबाट माललाई धेरै ल्यायो र चाहिँ उसलाई सहारा केही भएन खोजिदिने मान्छे चाहिँ भन अहिले चाहिँ मेरो छोरो छोराको छोरो हो छोराको छोराले चाहिँ अहिले चाहिँ मद्दत गरेर उसले ल म चाहिँ के अरे चाहिँ मेरो भाइलाई म यसरी अगाडि बढाउँछु म यस्तो चाहिँ गर्छु उसले सबै पत्रकार <laughs> पत्रकार मित्रहरूलाई सबैलाई खबर गरेर त्यो दाडी चाहिँ गर्नुभयो हजुरहरूको चाहिँ आशीर्वाद र हजुरहरूले हात थाहा दियो भने मेरो स्वरमा जहाँ के अरे चाहिँ पठाउनु पऱ्यो नि म पठाउँछु जे गरेँ नि म त्यसको लागि गर्न चाहन्छु म एसएमएस बस अभाव छु बस तपाईँ जसरी भए पनि छोरालाई कलाकार बनाउन चाहनुहुन्छ दर्शकबिन उहाँ टेकबहादुर बिगा हुनुहुन्छ हाम्रो सुमन भाइ उहाँको कलाकार बन्ने सपना अनि आफ्नो छोरालाई कलाकार भएको देख्ने सपना सबैको अगाडि देखाउने यो सपनालाई अब हामीले साहकार गर्नका लागि हामी सबैजना एक भएर लाग्यौँ भने सहयोग गऱ्यौँ भने पक्कै पनि हुन्छ त्यसका लागि सबैभन्दा ठुलो कुरा त पहिला भाइलाई सम्पूर्ण नेपालीहरूसम्म पुर्याउन आवश्यक छ सबैको सामु चिनाउन आवश्यक छ त्यसका लागि आज तपाईँले यो भिडियो आफूले मात्रै सुटक्कर नहेरिदिनु होला अर्को व्यक्तिलाई पनि हेर्न लगाइदिनु होला कमसेकम एकजनालाई मात्रै सेयर गरिदिनु भयो भने पनि त्यसले फेरि अर्को मान्छेलाई गर्नुहुन्छ त्यस कारण पनि यो भिडियो धेरै सेयर गर्नुहोला अनि हाम्रो च्यानललाई सब्सक्राइब होला भन्दै आजको व्यवसायबाट बिताउँछौँ फेरि हामी भेटी भेट हुने नै छौँ यस्तै यस्तै नयाँ नयाँ प्रतिभाहरू खोजी खोजी ल्याउनेछौँ अनि तपाईँ मजाले हेर्नु होला भन्दै आजको व्यवसायबाट बिताउँछौँ हवस् त नमस्कार अध्ययारोमा उज्यालो किरण छर्ने भरपर्दो माध्यम लुकेको खबर सत्य तथ्य र निष्पक्ष खबरका साथी सामाजिक सेवा र मनोरञ्जनका लागि आउनुहोस् सब्सक्राइब गरौँ साथी बनाऊ